अस्ट्रेलियामा पहिलो पटक स्टुडेन्ट वाइब्स सगौरव प्रस्तुत गर्दछ। अब म पनि बोल्छु वक्तृत्व कला प्रतियोगिता वर्चुअल अडिसनका लागि विषय अस्ट्रेलियामा नेपाली विद्यार्थी र तिनको भविष्य। नमस्ते, मेरो नाम अनिल पोखरेल, हाल सिनियर बस्छु। व्यावसायिक रूपमा म एउटा एकाउन्टेन्ट हुँ र गैर आवासीय नेपाली सँगसँगै म कोषाध्यक्षको रूपमा पनि आबद्ध छु। स्टुडेन्ट वाइब्स अस्ट्रेलियाले आयोजना गरेको अब म पनि बोल्छु नामक वक्तृत्व कला कार्यक्रमको सफलताको हृदयदेखि नै शुभकामना व्यक्त गर्दछु। प्रवासमा रहेर आफ्नो व्यापारसँगै समुदायका विभिन्न पाटाहरूसँग हातेमालो गर्न सक्नु नै व्यावसायिक सामाजिक उत्तरदायित्वको जीवन्त उदाहरण हो। आज विद्यार्थीहरूलाई केन्द्रबिन्दुमा राखेर जुन कार्यक्रम आयोजना गर्नुभएको छ यो अति नै सराहनीय छ। म मेरो व्यक्तिगत तर्फबाट र गैर आवासीय नेपाली संघका तर्फबाट यहाँहरू सबै सबैप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। उच्च शिक्षा अनि उन्नत भविष्यको अभिलाषासहित विदेशी हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सकारात्मक ऊर्जा र अनुशासन कायम गर्न विनम्र अनुरोध गर्दछु। तपाईँका आजका प्रयत्नहरूले भोलिको बिहानी कतिको सुखद र सुवर्ण हुन्छ भन्ने कुरा निर्धारण गर्ने गर्दछ। घर अनि परिवारबाट टाढा हुँदै गर्दा चुनौतीहरूले कमजोर हुने होइन, बरु अझ जुझारु अनि सबल हुन जरुरी छ। कोरोनाको कहर बदलिँदो परिस्थितिसँगै चुनौतीहरू हाम्रामा अघि छन्। यस्ता अवस्थामा आफ्ना अभिभावकहरूसँग निरन्तर सम्पर्कमा रहने अनि अध्ययनलाई अझ सुदृढ गर्ने, औपचारिक अध्ययन सँगसँगै ज्ञान र व्यक्तित्व विकासका अन्य पाटाहरू र अन्य आयामहरूमा पनि समय खर्चिनु उत्तिकै जरुरी छ। वक्तित्व कला पनि यस्तै व्यक्तित्व विकासका माध्यमहरू मध्येको एक हो। अन्त्यमा कोरोना कहरका बीच यहाँहरू सबै सबैलाई सुरक्षित रहन आग्रह गर्दै र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको सुखद भविष्यको कामना गर्दै र आयोजकहरूले यस्तो राम्रो कार्यक्रम गर्नुभएकोमा यहाँहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै यो कार्यक्रमको सफलताको कामना गर्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्कार। वक्तृत्व कला प्रतियोगिताको अन्तिम प्रतिस्पर्धा यही आइतबार 21 मार्च 2021, स्थान 12 गुड स्ट्रीट ग्रानबिल, न्यू साउथ वेल्स, अस्ट्रेलिया 2142। कार्यक्रममा सहभागिता र उपस्थितिका लागि कुनै शुल्क लाग्ने छैन। अब बोल्ने पालो तपाईँको कार्यक्रम म पनि बोल्छु। सकारात्मक सोच, सकारात्मक वाइब्स, स्टूडेंट वाइब्स ऑस्ट्रेलिया।